हजुर नमस्कार, म राजन। राज अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आशा छ सबै सुस्वास्थ्य हुनुहोला भने तपाईँहरू तथा तपाईँहरूको परिवारमा सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु। साथीहरू, तपाईँहरूले सुनिरहनु भएको छ, नेपालमा यतिखेर अलिकति हावा गरमागरम चलिरहेको छ। सिनेमा जगतले अलिकति त्यहाँ पनि हल्लिरहेको छ। सिनेमा जगत अहिले सम्पूर्ण कलाकारहरूमा पनि त्यति सामञ्जस्य देखिएको छैन। र त्यसपछि अब राजनीतिक माहौल त तपाईँलाई थाहै छ, धेरै पहिलादेखि हाम्रो नेपालको यो हाम्रो दुर्भाग्य नै भन्नुपर्छ। कहिले पनि राजनीतिक स्थिरता कहिल्यै रहेन। र अर्कोतिर हेर्ने हो भने अहिले फेरि हाम्रो प्रधानमन्त्रीज्यूले हत्याकाण्ड निकाल्नुभयो। उहाँले अध्ययन गरेर नै निकाल्नु भएको होला, हामीभन्दा धेरै बुद्धिजीवी मान्छे हो उहाँ, अध्ययन गरेर नै निकाल्नु भएको होला भन्ने आशामा छु। अब कुरा निकाल्नु भयो त त्यसको टुङ्गो पनि उहाँले लगाउनु हुनेछ भन्ने यो हाम्रो नेपालीहरूको एउटा ठुलो गौरवको कुरा पनि हो। उहाँले अगर यसलाई साबित गर्न सक्नुभयो भने उहाँले निकाल्नुभयो कुरा, निकाल्नु नै ठुलो कुरा हो। फेरि पनि अब यो कुरा जायज रहेछ भने अब हामी नेपाली, सम्पूर्ण नेपालीले गौरव ठान्नु पर्दछ। हेरौँ अब अयोध्या यताको डुप्लिकेट हो कि उताको डुप्लिकेट हो, त्यो चाहिँ निक्लिन बाँकी नै छ। त आज लागौँ अब आजको विषयवस्तुतिर। आजको विषयवस्तु लिएर आएको छु मैले। एकजना साथीले भन्नुभएको थियो, मृत्यु सत्य हो, मर्न पनि चाहन्छ र मान्छे डराउँछ पनि किन भन्ने यस्तै खालका क्वेसन उहाँले अलिकति मेल गर्नुभएको थियो। उहाँले यस्ता विषयमा पनि लिएर आउनुहोस् न कोही उहरू। मान्छे मर्न पनि चाहन्छ तर मर्न डराइ पनि रहेको हुन्छ। यस्तो कसरी हुन्छ र कसरी जिउने हामीले? मर्नु छ थाहा छ हामीले, त मर्न थाहा हुँदाहुँदै हामीले चाहिँ कसरी जिउने, त्यसैलाई माध्यम बनाएर भन्ने उहाँले त्यस्तै खालको एउटा मेल गर्नुभएको थियो। र मैले त्यस्तै विषयमा मिल्दोजुल्दो यो आजको विषयवस्तु लिएर आएको छु। त यसको शीर्षक छ सबैभन्दा, आजको विषयवस्तु के छ भने सबैभन्दा ठुलो उत्प्रेरणा केबाट मिल्छ? हामी धेरै चिज गर्न चाहन्छौँ, तर मैले जे गर्नु थियो त्यो गरेँ भन्ने मान्छेहरू बिरलै भेटिन्छन्। किनकि मान्छेको चाहना जस्तै लक्ष्य पनि समयसँगै चेन्ज भइरहेका हुन्छन्। जहाँ एउटा लक्ष्य हासिल गरेपछि अर्को लक्ष्य हासिल गर्ने कार्यमा हामी सबै जुट्न थालिन्छौँ। त्यो तपाईँ हामी सबैले भोगिरहेको कुरा हो। जस्तै हामी 8 कक्षा पास गरिन्छ, फेरि 9मा पुगिन्छ, फेरि 9 पास गर्नुपर्ने लक्ष्य हुन्छ। यस्तै क्रमिक जिन्दगीमा पनि यस्तै हो। फलस्वरूप पहिलो लक्ष्यको महत्त्व खत्तम भएर जान्छ। जहाँ दोस्रो लक्ष्य सुरु गरिन्छ, पहिलो लक्ष्यलाई हामीले बिस्तारै त्यसलाई भुल्दै गइन्छ र त्यसको महत्त्व हामीबाट खत्तम भएर जान्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले हामी आफ्नो लाइफसँग कहिल्यै सन्तोष हुँदैनौँ। यो नै सत्य हो। जबसम्म हामीलाई केही प्राप्त भइरहेको हुँदैन तबसम्म त्यस चिजको महत्त्व ज्यादा हुन्छ। फेरि भन्छु, जबसम्म हामीलाई केही प्राप्त भइरहेको हुँदैन तबसम्म त्यस चिजको महत्त्व ज्यादा हुन्छ। जब हामीलाई प्राप्त हुन्छ त्यसको आदत बनेर हाम्रो दैनिकी बन्न जान्छ, जसको कारण मानिस बिस्तारै त्यो चिजसँग बोरिङ हुन थाल्छ। भन्छन् नि, एउटा उखान पनि छ, नपाउन्जेल कस्तो पाएपछि सस्तो भन्ने, हैन? यो मान्छेको स्वभाव हो। यो अवस्थामा हामीलाई केही अरू नै चिज पाए हुन्थ्यो भन्ने लाग्न थाल्छ। आज पनि त्यही, भोलि पनि त्यही, मान्छे बोरिङ हुन थाल्छ। त्यस कारणले उसले अब त्यो स्थितिलाई परिवर्तन गर्नेतिर सोचेको हुन्छ। यस्तो स्थितिमा हामीहरू कसरी सन्तुष्ट रहन सकिन्छ र? यसको उदाहरण तपाईँ एउटा भिडियो गेमलाई नै लिएर हेर्न सक्नुहुन्छ। सुरुमा एउटा लेभलसम्म पुग्ने तपाईँको चाहना हुन्छ। त्यहाँ पुगेपछि
आज खेल्यो, भोलि खेल्यो, पर्सि खेल्यो, दिनादिनी तपाईँलाई के हुन्छ भने त्यो त्यसबाट इन्ट्रेस्ट गर्दै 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 जान्छ। यतिसम्म अगाउनुहुन्छ कि केही दिनपछि त्यो गेम खेल्नै मन पराउनु हुँदैन। यो रियालिटी हो। जब हामीमा यस्ता खालका विचारहरू मनमा खेल्न थाल्दछन्, त्यस स्थितिमा हामीले जो अहिले गरिरहेका छौँ त्यो कार्य छोड्नु पर्दछ, या फेरि त्यसै कार्यको अप लेभलमा जानु पर्दछ। कि त त्यो काम छोड्नु पर्यो, कि त त्यसै कामको अलि माथिल्लो स्तरमा जानु पर्यो। हाम्रो समस्या के छ भने एउटा लेभलमा पुगेपछि हामी त्यहीँ रोकिन्छौँ, अगाडिको रिस्क लिँदैनौँ, किनकि हामीले प्राप्त गरेको लेभल पनि गुम्ने डर हुन्छ। यो हो कि होइन? लाइफ जतिसुकै बकवास होस्, केही गर्ने चाहना नहोस्, बोरिङ होस्, फेरि पनि हामी त्यसलाई छोड्न सक्दैनौँ। केही न केही क्ल्यू या छुट दिएर हामी पुरा लाइफ बिताइदिन्छौँ। तर एउटा यस्तो चिज छ जो हाम्रो लाइफको अन्तिम क्षणसम्म चलिरहन्छ। हामीले उसलाई याद गर्ने बित्तिकै हाम्रो शरीरमा एनर्जी आउँछ। त्यो के होला? ल अनुमान लगाउनुहोस् त। लगाउनु भयो? त्यो हो डेथ, मृत्यु। हामी मृत्युको कुरा गर्न पनि डराउँछौँ। जुन चिज हाम्रो जिन्दगीको सबैभन्दा ठुलो मोटिभेसन छ, उसैको बारेमा हामी सोच्दैनौँ। त्यसैले हामीहरू सानातिना कुरामै साँगुरिएर रहेका छौँ। सानातिना मोटिभेसन भनेको डिजायर एन्ड फियर हो। यही नै हाम्रो कम्फोर्ट जोन हो। अब कम्फोर्ट जोन के हो भन्ने कुरा आउँछ। एउटा उदाहरण दिन्छु। तपाईले बाँदर र मदारीको कहानी सुन्नुभएको होला। सरी, बाँदरले बोतलभित्र चना देख्छ। बोतलको मुख सानो हुन्छ, बाँदरको हात मात्र जाने, बाहिर भित्र जान्छ होइन। भित्र गएपछि हात बाहिर त आउँछ नै। बाँदरले बोतल देख्छ, बोतलभित्र चना देख्छ। बाँदरले हात बोतलभित्र घुसार्छ र चनालाई मुठी पार्छ। मुठी पारेपछि हात बाहिर निकाल्न सक्दैन। यो हामीले 3 कक्षामा मैले पढ्दाखेरि 3 क्लासमा थियो एउटा पुन्टेर बयर भन्ने। तपाईहरु कसैले पढ्नु भएको होला पुन्टेर बयर। यो सेम त्यस्तै खालको कहानी छ। बाँदरले मुठी पार्छ, मुठी पारेपछि हात बाहिर निकाल्न सक्दैन। मदारीले यो हेरिरहेको हुन्छ, किनकि मदारीले त त्यो बाँदरलाई फसाउनु थियो। उसले पहिले त्यो बोतललाई रुखमा बाँधिसक्यो, बाँधेर राखेको थियो, ताकि बोतल पनि कहीँ नजाओस् र बाँदर पनि त्यहीँ अड्कियोस्। अब बिचरा बाँदर लालचले अब के गर्ने भने अब मदारीले चाहिँ त्यसलाई हेरिरहेको थियो। जब बाँदर अड्कियो त फटाफट बोतल बाँधिएको रुखमा पुगेर बाँदरलाई समाउन थाल्यो, समायो। बिचरा बाँदर लालचले गर्दा फस्न पुग्यो। अब ऊ जीवनभर मदारीको गुलाम बनेर उसको अधीनमा रहेर उसैको इशारामा नाच्नु पर्यो। यसैलाई कम्फोर्ट जोन भनिन्छ। तपाईले राम्रोसँग बुझ्नु होला कम्फोर्ट जोनको अर्थ के हो। मान्छे हुनाको कारण हामीले राम्रो के हो, नराम्रो के हो, तत्कालको समयदेखि लिएर लामो समयसम्मका लागि पनि सोच्न सक्दछौँ। यदि यो फरक तपाईँ देख्न सक्नुभयो भने तब मात्र जनावर र हामी मानिस बीचको भिन्नता जान्न सक्नुहुनेछ। यसैलाई इन्टेलेक्ट अर्थात् दिमाग भनिन्छ। मोटिभेसन डिजायरको कारणले हामी लाइफमा नराम्रोसँग फस्नेवाला छौँ भन्ने विचार मनमा आएर
त्योभन्दा अगाडि नै हामी यो बाटो अभोइड गर्दछौँ। अब प्रश्न आउँछ, के कुनै अर्को तरिकाले पनि हामी आफ्नो जिन्दगी जिउन सक्छौँ यसलाई छोडेर? अवश्य सकिन्छ। सुन्दा अचम्म लाग्ला, तर त्यो चिज हो डेथ, अर्थात् मृत्यु, जो दुनियाँबाट बिल्कुलै अलग छ। तर त्यो नामबाटै हामीलाई डर लाग्छ। घरमा यदि मृत्युको कुरा गर्ने हो भने बाआमाले शुभ शुभ बोल भनेर हप्काउन थाल्नुहुन्छ, किनकि मान्छे मृत्युसँग डराउँछ। यो सत्य हो। यदि तपाईँ हरेक रात सुत्ने बेला बिस्तारामा पल्टेर खुसीका साथ अब भोलि उठ्न परोस् नपरोस् मलाई कुनै दुःख छैन, कुनै चिन्ता छैन, म जति बाँच्ने सन्तोषले बाँच्छु, जति पनि बाँचेँ अहिलेसम्म सन्तोषले बाँचेँ, अब मलाई मर्नु परे पनि कुनै दुःख छैन भनेर खुसीले सुत्नुभयो भने निकै छिटो र मिठो निद्रा आउनेछ। यो प्रयोग गरेर हेर्नुहोस्। दिमागमा केही कुरा खेलेर नै त निद्रा नआउने हो। तर त्यसको लागि तपाईको मनदेखि नै सकारात्मक फिल आएको हुनुपर्छ। त्यसको निम्ति जबरजस्ती गर्नुभयो भने नोक्सान पुर्याउन सक्नुहुन्छ। आफूलाई त्यो स्थितिमा लिएर जान, अनि सो त आफूलाई त्यो स्थितिमा लिएर जानुहोस्, यो सो त तपाईँमा आफ फिल भएर आउँछ। यही सन्तुष्टिलाई तपाईँले आफ्नो जिन्दगीको लक्ष्य बनाएर हिँड्नुभयो भने अवश्य मन्जिलमा पुग्नुहुनेछ। यदि डिजायर या फियरको बिचमै पिसिरहने हो भने जीवन जस्तो हुनै सक्दैन। तपाईँको ड्रिम लेभलको एउटा लक्ष्य पुरा भयो भने फेरि अर्को लक्ष्य हासिल गर्न लाग्नुहुन्छ। मैले पहिले भने यो रेस कहिल्यै खत्तम हुँदैन। हामी भागिरहेका हुन्छौँ तर कहाँ र किन भागिरहेका हुन्छौँ त्यो थाहा हुँदैन। जस्तै मुसाहरूको दौड देख्नुभयो, मुसाहरूको दौड जस्तो हुन्छ, ओ जिते पनि मुसा नै हो र हारे पनि मुसा नै हो, कोही फाइदा त छैन। त्यस्तै हुने हो। यो दुनियाँमा हरेक मान्छेको भाउ छ, हरेक मान्छेको आफ्नो किमत छ, भाउ छ। यो सुन्दा नराम्रो लाग्ला, तर यो सत्य हो। हरेक मान्छे बिक्नको लागि तयार छन्। तर तपाईले यो तरिकाले जिउन चाहनुभयो भने कहिल्यै बिक्न सक्नु हुँदैन, चाहेर पनि बिक्न सक्नु हुँदैन। जुन दुनियाँको लागि सबैभन्दा ठुलो मोटिभेसन छ, जसको हामी अहिले कुरा गरिँदैछ, थ्योरेटिकल्ली हामी पैसा लगाइदिएर यो हो त्यो हो भनिन्छ नि, एक्चुअली के हो त पैसा? कसैले भन्छ नि पैसा नै हो सबैभन्दा ठुलो प्रेरणा हो। त के हो त पैसा? यो पनि तपाईको लागि त्यहीसम्म रह्यो जहाँसम्म एक्चुअली यसको भ्यालु छ, न कम न ज्यादा। तर कसैले भन्लान् पैसा केही होइन, त्यो भन्नु पनि गलत हो। जसले यो भन्छ यसैका कारण एक दिन पैसाको लागि सडकको पेटीमा बस्नुपर्ने दिन पनि आउन सक्छ। तब मात्र चिन्छ उसले पैसा। त्यसैले पैसाको पनि महत्त्व छ, तर पैसा चाहिँ हामीलाई हाम्रो जीवनमा नभई नहुने जस्तै हावा, पानी, अक्सिजन जस्ता महत्त्वपूर्ण चीज जस्तो चाहिँ होइन। पैसाको सर्भाइभलसँग त कनेक्सन छ, तर सन्तुष्टिसँग भने कनेक्सन छैन। त्यो कसरी? ल भन्नुहोस्, सोध्नुहोस्, किन छैन? पैसा पछि सब कुछ छ भन्ने तपाईको विचारमा होला, तर छैन। सुन्नुहोस्, यो पैसा भन्ने चिज धेरै हुँदा पनि निन्द्रा खराब गर्छ र थोरै हुँदा पनि निन्द्रा खराब गर्छ। तपाईँ सुत्नुभएको छ यहाँ होइन मजासँग, तपाईँको वरिपरि पुरा चारैतिर पैसा फैलाएर सुत्नुभएको छ। ल पुरा पैसा छ तपाईँसँग, रुममा धेरै पैसा छ। तपाईँको मनमा यही आउँछ, कतै केही हुने हो कि
चोराउने हो कि यो पैसा देखेर मलाई मार्ने हो कि तपाईँको मनमा हजार कुराहरू खेल्न थाल्छ र पैसा भएन भने पनि अब मैले भोलि कसरी खाने, के खाने, यी परिवारलाई कसरी पाल्ने, यस्ता खालका दिमागमा आउँछ प्रश्नहरू आउँछन् र तपाईँको निन्द्रा भए पनि धेरै हुँदा पनि र कम हुँदा पनि तपाईँको निन्द्रा हराम गरेका हुन्छन् पैसाले। त्यसैले यसले सन्तुष्टि चाहिँ दिँदैन। यो पैसाले मान्छेलाई कतिसम्म नीच बनाएको छ म भन्छु। हामी सबैले टिभी हेरेकै हुन्छ नि, होइन? सबैको घरमा टिभी हुन्छ। त्यहाँ विचार गरेर हेर्ने हो भने प्रख्यात सेलिब्रिटीहरू बिकिरहेका देख्न सक्छौँ हामी। तपाईँले विचार गर्नुपर्छ कुनै दिन। उनीहरूले आफ्नो बच्चालाई खुवाउन नहुने कुरा, नखुवाउने कुरा, कहिल्यै नखुवाउने कुरा हाम्रा बच्चाहरूलाई खुवाउनुस् र खानुस् भनेर प्रचार गरिरहेका हुन्छन्। के जरुरत थियो होला? विचार गर्नुहोस् त, उनीहरूलाई यस्तो गर्नुपर्ने हो? गरिब मान्छे भए पेट पाल्नको लागि गर्दैछ बिचरा भनेर हामीले चित्त बुझाउन हुन्थ्यो। यो सब के हो त भन्दा पैसाले अरूको अगाडि ठुलो त बनायो, तर सोच भने जहाँको त्यहीँ राखिदियो। मैले अघि नै भने नि, मान्छे यहाँ सब बिकेका छन् भनेर। त्यसैसँग मिलाउनलाई मैले यो च्याप्टर राखेको। उनीहरूको अन्तर्वार्ता सुन्नुहोस्। तपाईँ ठुला कुराहरू हुन्छन्, उनीहरूका ठुला कुराहरू हुन्छन्। पैसा केही होइन, बाँच्न पाए हुन्छ, यस्तै कुराहरू गर्ने गर्छन्। बाँच्नलाई पुगे भयो, अरूमा पैसासँग कोही सम्बन्ध छैन भन्छन् उनीहरू। वास्तवमा के हुँदो रहेछ त भन्दा एक्सन केही हुन्छ, कुरा केही हुन्छ। यो दुईटै पूर्व र पश्चिम जस्तो हुन्। यो दिमागले चाहिँ तैँले यसो भन्नुपर्छ है, तैँले यसो भने पनि तैँले यसो गर्नुपर्छ है भनेर भने हुन्छ। यही दुनियाँको कहानी हो। यस प्रवृत्तिबाट आफूलाई बचाएर मृत्युलाई नै जीवनको उत्प्रेरणा मानेर चल्न सक्नु नै जीवन हो। यही भन्नलाई उपस्थित भएको थिए तपाईँहरू सामु। यो लकडाउनले तपाईँहरूलाई पिरल्नु। अब के गर्नु, सबैलाई पिरल्यो, पुरा संसारलाई पिरलेको छ। धैर्य गर्नुहोस्, केही दिनपछि राम्रो दिन आउँछ। केही समय पर्खिन सक्नु पर्यो। अब आशा छ यी नराम्रा दिनहरू छिटै जालान्, आत्तिनु हुँदैन। कति साथीहरूले ज्यान गुमाउनु भयो, त्यसको लागि चाहिँ मलाई साह्रै नरमाइलो लाग्छ। सबै साथीहरूलाई नरमाइलो लाग्छ। तर ज्यान गुमाएर के भयो त? ल मैले भोलि आत्महत्या गरौँला, यही पीडाले मलाई टेन्सन भयो। के मेरो टेन्सन खत्म? यहाँ केही स्थितिमा केही परिवर्तन आउला? जो बचेका छन्, जब आफू मरेर केही त्यो चिजमा कुनै परिवर्तन नै आउन सक्दैन भने आफ्नो ज्यान किन दिनु? त्यस कारणले यी सबै चिजहरूबाट हामी टाढा रहनुपर्छ। तपाईँको जीवन सुखमय होस्, यही कामना गर्दै म बिदा हुन चाहे। नमस्कार।